Gossip Point brought to you by Parachute Advanced. Best rose nehar ka lagi. Ye teen taha samma gai kapal lai banauncha bhitrai bata baliyo, chamkilo ra sundar. नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ इमेज च्यानल एसडी का लागि ओईपीएल को प्रस्तुति गसिप पॉइंट र साथमा छु म अमृता खनाल. आज चाहिँ मेरो साथमा हुनुहुन्छ एकदमै तपाईहरुले मन पराउनु भएको गेस्ट. तर कति जनाले चाहिँ नाम भन्दाखेरि बिर्सि पनि सक्नु भयो होला किनकि गीतले याद हुँदो रहेछ. कति जना सिंगर हुनुहुन्छ, आर्टिस्टहरु हुनुहुन्छ, उहाँको कामले याद हुँदो रहेछ र उहाँको पनि मेन मोटिभ त्यही नै थियो होला, मेरो कामले याद गर्नु हुनेछ दर्शकहरुले भनेर काममा निरन्तरता दिइराख्नु भएको छ. उहाँलाई चाहिँ मैले कसरी चिनाउन चाहन्छु भने तिमी आउने बाटोमा है धेरै वर्ष अगाडि तपाईहरुले सुन्नु भएको थियो 2062 सालमा एल्बम सम्बोधन मार्फत उहाँले यो गीत ल्याउनु भएको थियो र धेरै जनाले यति मन पराउनु भयो. अहिले पनि त्यो कमेन्टहरु देख्न सकिन्छ. यो गीत सुन्दाखेरि त मैले मेरो पहिलो प्रेमिकालाई याद गर्छु, प्रेमीलाई याद गर्छु, अझै पनि त्यो दिनहरु याद आउँछ भनेर. र उहाँले म्युजिक क्लास पनि लिनु भएको थियो. उहाँले क्लास लिनुभएको स्टुडेन्टहरू चाहिँ अहिले के भइसक्नु भयो, ठुलो भइसक्नु भयो र अझै पनि उहाँहरूले सुनिराख्नु भएको रहेछ गीत. र उहाँलाई स्वागत गर्दा गर्दै चाहिँ मैले नाम भनौँ कि नभनौँ कन्फ्युज भएको छु. तपाईँहरूले कमेन्ट गर्नु है, सुरुमा आउनेहरूले चाहिँ कमेन्ट गर्नु होला युट्युबमा हेर्नुहुनेहरूले. उहाँलाई देखाइसकेपछि चाहिँ म उहाँको नाम लिनेछु. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. स्वागत छ दिज सर तपाईँलाई. हस्, यहाँलाई पनि धन्यवाद. आराम हुनुहुन्छ? ठिक छ समग्रमा. हजुर, मैले जति पनि तपाईँको बारेमा थाहा छ तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ, धेरैतिर धेरै विधामा हात राख्नु भएको छ. दुईवटा डुङ्गामा खुट्टा राख्यो भने चाहिँ लडिने सम्भावना बेसी हुन्छ भनिन्छ. तर त्यो खालको सम्भावना छैन, किनभने म पहिला टिचर हो, कुनै बेला टिचिङ पेसामा थिएँ. त्यसपछि मैले गीत लेखेँ, त्यहाँबाट पनि अलिकति प्रभाव पर्दो रहेछ कि विद्यार्थीहरूलाई टिचिङ पढाउन थालेपछि अलिकति स्टेजमा बोल्नु बानी लाग्ने अनि गीत गाउने पनि हो त्यो. अन्त टिचिङ भयो, त्यसपछि मैले सहकार्यमा पनि म आबद्ध छु. त्यसपछि म स्कुलमा म्युजिक टिचरको रूपमा पनि काम गरेँ. झन् झन् सेम फिल भएको कारणले गर्दाखेरि त्यस्तो खाले के अरे दुइटा डुङ्गामा टेक्दाखेरि बिल्कुल लडिन्छ भन्ने खालको चाहिँ अवस्था होइन. हजुर, दर्शकहरूलाई जानकारी गराउँ, उहाँले चाहिँ 100 बेसी गीतहरू गाइसक्नु भएको छ स्टेजमा पनि. अझै जति गीत गाए पनि तिमी आउने बाटोमा चाहिँ रोजाइमा पर्छ र सुनको दरबार पनि रोजाइमा पर्छ होला होइन. र उहाँको पपुलर गीतमा पनि यिनै गीतहरू पर्दछन्. अहिले पनि स्टेजमा जाँदा त्यही गीत रोज्नुहुन्छ? हो, धेरै गीत छ. अब जस्तै तिमी आउने बाटोमा फुल रोपी दिए तिमी आइनु, सिम्पल पनि छ. फेरि यो पूर्व मेचीदेखि पश्चिम महाकाली गाउँदेखि सहरका सबैले टिप्ने टाइपको छ. सुनैको दरबार दिन तिमीलाई सक्दिनँ, नारीप्रतिको प्रेम र प्रेमवाला गीत भनौँ न, लभ. लभ त सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण विषय. त्यसलाई उठाएको अब बौका परेपछि चौका परेपछि तिमी करोडमा म त रोडमा फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा सिम्पली द बेस्ट टाइपको छन्. हजुर, डिज राजजी चाहिँ जब काठमाडौँ छिर्नु भयो 54-55 सालतिर आउनुभयो अरे होइन, त्यो बेलामा आएर चाहिँ के गर्नुभयो? सुरुमा चाहिँ गीत सङ्गीतकै लागि होइन, म त यतै लाग्ने भन्नुभयो कि जुन प्रोफेसर बन्ने इच्छा थियो तपाईँको इकोनोमिक्समा होइन, त्यो कसरी चाहिँ गीत सङ्गीततिर पाइला मोडियो? यस्तो भयो, म के भने काठमाडौँमा डिप्लोमा पढ्नको लागि आएको थिएँ, बिए पढ्नको लागि. पढ्दै जाँदाखेरि के हो भने मेरो म त इकोनोमिक्समै एउटा प्रोफेसर बने. वास्तवमा इकोनोमिक्स त बेस्ट सब्जेक्ट हो क्या मेरो पोइन्ट अफ भ्यूमा. हजुर, मलाई चाहिँ अब हामी त हाम्रोभन्दा अगाडि अझै अगाडिको जेनेरेसन हुनुहुन्छ हजुरहरू. हजुर, त्यो बेलाको म्युजिक भिडियोहरू होइन, अलिकति अहिले हेर्दा अलिकति हाँसो पनि उठ्छ होला, अलिक कमेडी पनि लाग्न सक्छ होला. तर पनि भिडियो क्वालिटी कम भइकन पनि एकदमै धेरै दर्शकहरूले धेरै भ्युज नआए पनि धेरैजनालाई थाहा हुने थियो. अब अहिले चाहिँ मिलियन मिलियन भ्युज जाँदा पनि कतिजनालाई थाहा नै हुँदैन, यो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ यस्तो, अहिले मिडिया पनि धेरै भयो, युट्युब च्यानलहरू भयो, आफ्नै युट्युब च्यानल खोल्ने, अब टेलिभिजन धेरै, एफएम धेरै भएको कारणले गर्दाखेरि आफूले पनि टिकटक बनाउनु के गर्ने तरिकाले चाहिँ धेरै भएको चाहिँ हो. तर त्यतिखेर थोरै मिडिया थियो, मिडियामा टक्क गीत बज्दाखेरि त गीत बज्दाखेरि केटाले अभिनय गरेको, केटीले अभिनय गरेको होइन, अनि पोखरी ताल झर्ना यता देखाएको कुरा दिमागमा परिराख्थ्यो कि. अहिले चाहिँ कम्स एन्ड गोज टाइपको चाहिँ भएको हो. एकै ठाउँमा सुटिङ गर्नुहुन्थ्यो तपाईँहरूले कि ठाउँ ठाउँमा जानुहुन्थ्यो? कहिलेकाहीँ लोकेसन चेन्ज हुन्छ, कुनै एउटा निश्चित लोकेसनलाई मात्रै टार्गेट हुँदैन. होइन भएन, एउटा भिडियो चाहिँ एउटै लोकेसनमा गर्नुहुन्छ कि एउटै सिफ्ट भइ भइ गर्नुहुन्थ्यो? एकै दिनमा सक्नु पर्यो भने त एउटै एरिया भनौँ न, जस्तो मैले पोखरामा गरेँ तिमी आउने बाटो गीतको म्युजिक भिडियो होइन,
फेवाताल बेगनासताल सारङकोट एउटै लोकेसन पर्यो नि त अनि त्यसरी पनि हुन्छ कहिले कहिले कति सिन काठमाडौँमा कति सिन उता इलामको होला कति सिन चाहिँ पोखराको होला कुनै अब धनगढीतिर जानु पर्यो भने पाँच छ दिन पनि लाग्यो नि त त्यो बेलामा चाहिँ एउटा म्युजिक भिडियो बनाउनलाई कति जति खर्च लाग्थ्यो त्यो त यस्तो हुन्छ अब म्युजिक भिडियोमा खर्च अब नर्मल्ली यतिदेखि यतिसम्म त्यो रेन्ज एभरेजमा चाहिँ नर्मली एक लाख डेढ लाख दुई लाख अब त्यसरी जाने हो कतिले पचास साठी हजार पनि बन्थ्यो होइन अहिले त भिडियो पच्चिस हजार पनि बन्छ एक लाख पनि लाग्छ पचास हजार पनि लाग्छ दुई लाख लाग्छ तिन लाख चार लाख यसरी बढ्छ अहिले किनभने अहिले एउटा आइफोनले पनि भिडियो बनाइराखेको कन्डिसन छ होइन त्यो सानो टिमबाट पनि बन्न सक्ने कन्डिसन छ कत्रो टिम राख्ने कतिजना त्यहाँनिरको क्यारेक्टर राख्ने त्यसमा पनि भर पर्छ मोडल कुनै मोडलको अब त्यहाँ चाहिँ रेट त नभनौँ कति पारिश्रमिक लिने म्युचुअल अन्डरस्ट्यान्डिङ गर्ने हुन्छन् कोही होइन म चाहिँ यति नै लिन्छु भने कुनै अलिक महँगो पनि लिने हुन्छन् कुनै अलिक थोरैमा पनि गर्ने त्यही यसले चाहिँ निर्धारण गर्छ कि भिडियोको भिडियो मेकिङमा डाइरेक्टर तर त्यो बेलामा चाहिँ लगभग एउटै रेन्जहरूमा बन्थ्यो कि के भन धेरै लोकेसनको कुरा नगरौँ होइन तर एकै ठाउँमा धेरै सिफ्ट नहुँदाखेरि अलिकति कमै बन्थ्यो त्यतिखेर मात्र होइन अब एउटा राम्रो डाइरेक्टर छ त मैले त्यतिखेर राम्रो डाइरेक्टर हाम्रो भूषण दाल दाईबाट गरेँ होइन त्यतिखेर किन बेस्टतिर खोजिन्थ्यो नि त कसले राम्रो गर्छ त्यतातिर गइन्थ्यो नि त अब भूषण दाई भने त बेस्ट नै हो अब आलोक नेवाङ दाई महकुब सरकार हुनुभयो अब हार्दिक श्रद्धाञ्जली त छँदैछ प्रसन्न पौडेलहरू लगायत टप टपबाट गर्दाखेरि पनि त्यही राम्रो गरी ठिकै हो त्यो त्यतिखेर त्यो पनि महँगो हो नि 62 सालमा एक लाख भनेको त 62 सालमा एकाना जग्गा आउँथ्यो पेप्सी कलामा त्यो कसरी इन्भेस्ट गर्नलाई हुन्छ नि कि त फ्यामिली ब्याकग्राउन्ड बलियो भयो भने चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ टिक्न सकिन्छ या इन्डस्ट्री यो फिल्म इन्डस्ट्रीमा टिक्न सकिन्छ भन्ने कुरालाई चाहिँ तपाईँले कसरी क्लियरिफाई गर्नुहुन्छ र ट्यालेन्ट भइकन पनि कतिजना पैसाले गर्दा आउन सकिन पनि भन्नुहुन्छ यो चाहिँ जायज हो या के हो यो चाहिँ म चाहिँ फेरि ठाडै बोल्ने मान्छे हो कि जस्तै यस्तो हुन्छ पैसाले गर्दा पब्लिसिटी गर्नको लागि पैसा धेरै खर्च गरेर मिडियामा पब्लिसिटी गर्न सक्यो इफ यु पे मनी यु क्यान पब्लिसाइज युर सेल्फ भनेर तर तपाईँसँग गुदी नै छैन खुबिलिटी नै छैन भने इफ यु डोन्ट ह्याभ ट्यालेन्ट नै छैन जति करोड खर्च गरे पनि तपाईँको गीत जनताले सुन्दैन भने फ्यामिली धनी मात्र भएर भएन नि ट्यालेन्ट छ त्यसमा अलिकति आर्थिक सम्पन्न पनि छ भने त्यसलाई अलिकति सजिलो हुन्छ जस्तै मेरो गीतमा म टिचर थिएँ होइन टिचर मलाई त्यति खासै म त्यस्तो गाउँ त्यति होइन समस्या त्यस्तो परे पनि होइन आफैले लगानी गरेको एक्चुली जुवा खेल्नु दाउ लगाउनु त होइन नामको लागि त हो होइन अन्त आफैले लगानी गरेँ तर मैले पनि त्यति धेरै पब्लिसिटीको लागि पैसा खर्च गर्ने अवस्था चाहिँ थिएन किनभने टिचिङ पेसाबाट कति चाहिँ हुन्छ र होइन घरको पैसा खर्च नगर्नु भन्ने कुरा नहुँदा नहुँदै पनि तर मिडियामा त्यतिखेर एफएम कुन धेरै पावर हुन्छ नि त अहिले पनि छ एफएम भयो टेलिभिजन च्यानलहरू उहाँहरूले अब त्यो पैसा लाग्दैन नि त गीत बजाएको प्रोमोको लागि चाहिँ पैसा तिर्नु पऱ्यो कुनै टाइम किनेर गरेको नभए त बिना पैसाको इन्टरभ्यूहरू यताउनु लागेन त्यसरी पनि पब्लिसाइज चाहिँ मिडियाले नै गर्दाखेरि चाहिँ भएको मेरो पैसाको तुजुकले चाहिँ होइन हजुर तपाईँ म्युजिक टिचर हुनुहुन्थ्यो र स्टुडेन्टहरूले एकदमै मन पराउने टिचर तपाईँले गरेको जोकहरूले गर्दा होला सायद तपाईँले पढाउँदा पढाउँदै एल्बम निकाल्नु भएको भएर त्यो बेलामा त्यो चिजले पनि अलिकति स्टुडेन्टलाई अलिक आकर्षित कस्तो हुन्थ्यो भने कुनै अब स्कुलमा टिचिङ गर्दा एसेम्ब्ली कन्डक्ट भन्छ नि त एसेम्ब्ली गर्नु पऱ्यो क्लास वान टु टेनका स्टुडेन्ट्सको अब म क्लास टिचर पनि त्यतिखेर होइन अनि पुरै अब त्यहाँ गर्दाखेरि कहिले त्यहाँ अब विद्यार्थीको ट्यालेन्ट जस्तो मेरो क्लासको चाहिँ ट्यालेन्ट विद्यार्थी आफ्नो एउटा जोक्स होला कुनै अब कविता वाचन हुन्छ अथवा कुनै वक्तृत्व कला टाइपको सिङ्गिङ हुनसक्छ अनि अनि उनीहरू भएको चाहिँ ट्यालेन्ट हुन्छ नि ट्यालेन्ट सो गर्नुपर्ने त्यही बेला चाहिँ टिचर म होइन म पनि एक दुईवटा गीत गाइदिन्थेँ बच्चाहरू दङ्ग हुने के गीत गाउने म त्यस्तो हुँदो रहेछ अनि त्यहाँ प्यारेन्ट्स डेहरू एसएसमा गीत गाउँथेँ म त्यसैमा चाहिँ मैले गीत गरेँ अनि सङ्गीत पनि छ पढाउनु त मलाई कुनै भन्ने टिचर नै भएपछि अनि त्यो भएर अलिकति बच्चाहरूसँग चाहिँ क्लोज हुनलाई चाहिँ धेरै मजा आउँथे हजुर डिजीले चाहिँ होइन अब त्यो दुईवटा गीत त अब अहिलेसम्म पनि सुन्नुहुन्छ धेरैजनाले त्यही गीत को नामले बरु होइन अब बिर्सिसकेकोले पनि यो गीतको गायक भनेर चिन्नुहुन्छ होला अबको हिट गीतहरू चाहिँ कहिले आउँछ कसरी आउँछ के छ हिट भन्नाले कस्तो भने केलाई हिट हिट भन्ने मनपर्ने खालको गीत चाहिँ गाउने हो अहिले मेरो यो गीतलाई पनि मन पराउनु भएको छ पब्लिकले प्याक भन्दाखेरि होइन गीतहरू धेरै छ मलाई नै मनपर्ने गीत छ नि जस्तै अब यही सुनेको दरबार छँदैछ अब सुनको पैँचो सुनैले तिरौला टाइपको गीतहरू सुनै सुन चाहिँ किन आयो तपाईँको गीतमा दुईवटामा सुन आयो तिमी करोडमा म त रोडमा फेरि किन आयो होइन ढुङ्गा खोज्दा देउता मिल्छ मौका पारेपछि जितिन्छ हारेकी बाजी चौका पारेपछि
मौका र चौकाको कुरा आयो नि त अब म फेरि स्टेजमा ठट्टा गरेर अब जितिन्छ हारेको बाजे चौका परेपछि भन्छु चौका मात्र हानेको कारणले नेपालको क्रिकेटरहरूले हारिरहेछ कमसेकम छक्का त हान्नु पर्यो नि दिइरहेछ कि भएन अब चाहिँ हामी पहिला तपाईँको सम्बोधन एल्बमबाट हिट भएको गीत चाहिँ फर्स्टमा सुनौँ त्यसपछि फेरि कुरालाई कन्टिन्युटी दिउँ अब हिट भयो भनेपछि निकै तातेछ गीत है नि त होइन मेरो आफ्नै शब्द सङ्गीतमा स्थायी मात्रै गाउँछु ल तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखेँ साँचो माया पाएँ भने पल पल बाँची राखेँ तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ हजुर अब सङ्गीत भनेको के रहेछ गीत सङ्गीत भनेको के रहेछ किनकि यही डेफिनेसन यही नै हो भन्ने त छैन होइन तपाईँको मनबाट आउने चिज के छ सङ्गीत भन्ने बित्तिकै तपाईँको दिमागमा आउने चिज चाहिँ के छ सङ्गीत भनेको के एउटा मनभित्रबाट आउने एक किसिमको तरङ्ग के भन्ने अब मेलोडी निस्किन्छ नि जसले चाहिँ यो हामीले सोचाइ दिमाग मन मस्तिष्कबाट निस्केको कुराले चाहिँ अर्कोको मनलाई चट्ट छुनु पऱ्यो त्यो मेलोडीले अनि मात्र त्यो सङ्गीतको सार्थकता हुन्छ होइन गीतहरू त्यसै हिट भन्दैन मान्छे त्यसै मान्छेले मन पराउँदैन नि होइन अब मैले यस्तैमा पनि अब नारी सुन के अरे उसको सुन्दरताको कुरा गरे हुन्छ कहिले कहिले समाजमा माया प्रेमको कुरा हुन्छ पहिला फेन्टा लभ र फ्यान्टास्टिक लभ भन्छ नि वास्तवमा अहिले फेन्टा लभ छ नि त 2 बजे आँख लडी 3 बजे प्यार हुवा 4 बजे थोडा थोडा दिल बेकार हुवा 2 बजे आँखा जुदा 4 बजे प्यार भयो 5 बजे त फेरि त्यो बन्द लभ छुट्या जस्तै फ्यान्टास्टिक लभ हुनुपर्छ भने सुनैको दरबार सुनैको दरबार सिम्पल छ नि गीत दिन तिमलाई सक्दिन चोखो माया दिउँला हजुर धेरै दरबार धेरै धन सम्पत्तिले मात्रै एउटा कुनै नारी खुसी हुने होइन अथवा पुरुष पनि खुसी हुने होइन वास्तवमा श्रीमान र श्रीमती बिचको चाहिँ चोखो माया हुनुपर्छ बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको चोखो माया हुनुपर्छ यो गीत सङ्गीत क्षेत्रमा धेरै विकृति आयो पनि भनिन्छ नि यो म्युजिक भिडियो भएन यसरी हुँदैन के गरेको हाम्रो कल्चर नै मासिसक्यो भन्ने चिजलाई तपाईँले के भन्नुहुन्छ त्यो चाहिँ छ विकृति भन्नाले कस्तो म्युजिक भिडियोको सवालमा चाहिँ अब हाइलाइट हुनको लागि भाइरल बन्नको लागि कतिपय ड्रेसका कुराहरू हुन्छ कतिपय शब्दका कुरा हुन्छ होइन जुन चाहिँ अब हाम्रो पारिवारिक रूपमा हेर्न नसक्ने टाइपको पनि देखिया छ कतिपय ठाउँमा होइन जुन नचाहिने अनावश्यक तरिकाले चाहिँ त्यो गर्नु जरुरी हुँदैन सुन्दर नारीको लागि चाहिनमा धेरै मेकअप गर्नु त्यो चाहिँ बिग्रिन्छ टक्क गादल चट्ट लगाइदियो अर्थमा मिल्ने खालको लाली लगाइदियो भने सकियो त सिम्पल सारीमा पनि चाहिन्छ नि अब भाइरल बन्नको लागि चाहिँ जथाभावी आएको त्यो चाहिँ अलिकति अब त्यो विकृति पक्ष पनि हुन्छ त्यो एज अ होल विश्वमै हुन्छ यो फेरि नेपालमा त्यसले मात्र शासन गर्ने त होइन नि तर राम्रो त कहिले पनि मर्दैन नि भाइरल हुन्छ अहिले के बाजेहरू के अहिले नेपालमा सुपरहिट भाइरल छ नेपाल प्रधानमन्त्री भन्दा उसलाई चिन्न थालिसके तर कति दिन चिन्ने के को आधारमा चिन्ने त उसको गुदी के त होइन साहित्य त कहिले मर्दैन कुनै एउटा गीतमा साहित्यबाट चाहिँ चिनिएको छ भने कहिले मैले पनि 62 सालको गीत मैले त्यसमा के लिएको छैन एउटा के अरे आफ्नोलाई नै पराई ठानी गयो बेग हानी एउटा चराले बेग हान्छ नि अ बर्ड फुट द फ्लाई इन द स्काई टाइपको गयो बेग हानी यस्तो यस्तो शब्दहरू राख्छु नि त अब जस्ता खालको शब्द मान्छेले खोज्छ मुखडा स्थायी खोजेपछि त्यत्तिकै भाइरल हुनु त अब जथाभावी गीत अहिले मैले गाउन पनि मिल्दैन त्यसलाई मैले सुनेको छु कति 90 लाख भ्युजका भन्ने हुन्छ गीतको बोल अहिले पनि तपाईँसँग भन्न पनि गाह्रो हुन्छ अब यी खालका तरिकाले चाहिँ आउनु भएन म चाहिँ आउँदैन हजुर हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ त्यसपछि फेरि कुराकानी कन्टिन्यू गर्नेछौँ Gossip Point brought to you by Parachute Advanced Best Rozneharuka lagi yo 3 taha samma gai kapal lai banauncha bhitrai bata baliyo chamkilo ra sundar ब्रेक पछि फेरि पनि स्वागत छ डिज राजी हुनुहुन्छ हामीसँग र उहाँको नाम नै कस्तो युनिक लाग्छ है तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला र अहिलेसम्म सुनिराख्दाखेरि तपाईँलाई हेरिराख्दाखेरि उहाँलाई त्यो बेलाको रिकल पनि भयो होला आफ्नो प्रेमी प्रेमिकाहरूलाई पनि सम्झिनु भयो होला र कतिजना त उहाँको स्टुडेन्ट पनि हुनुहुन्छ होला उहाँहरूलाई पनि रमाइलो लाग्यो होला आज आफ्नो टिचरलाई होइन यसरी गफगाफ धेरै पछि गफगाफ गरेको देख्दाखेरि रमाइलो लाग्यो होला र कमेन्ट पनि गर्नु
भएको थियो उहाँको गीतमा त्यसमा पनि म आउने नै छु पुनः स्वागत छ हजुरलाई यहाँलाई पनि फेरि पनि धन्यवाद त्यो बेलामा हुलाकमा चिठी पठाउने चलन थियो अरे तपाईँलाई कतिको आयो मलाई पनि चिठी त धेरै आयो मेरो दाई उता कलकत्ता हुन्थ्यो कलकत्ता दाईले पठाएको चिठी आयो होइन केटी फ्यानहरू त्यस्तो छैन त्यो फ्यानसँग त्यस्तो आएन अब बरु यस्तो स्परमा जाँदाखेरि चाहिँ छ नि अब हुन्छ नि कोही कोही त्यस्तै क्रेजी फ्यानहरू के यता हातमा सिन लेखिदिनु पर्ने यता लेखिदिनु पर्ने भन्छ अरे बहिनी क्या कहाँ शरीर शरीरमा लेखेर सिग्नेचर गर्नु कागज भयो त भन्ने म त्यसरी बहिनी आएँ यस्तो मन पर्दैन भनेर दिन्थेँ म होइन त्यस्तो चिठी चिठी आएन तपाईँले पढाउनु भएको स्टुडेन्टहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ कि यो तिमी आउने बाटोमा रिअपलोड गर्नुभएको थियो क्या अरे तिन वर्ष भयो फेरि अपलोड गर्नुभएको रहेछ अनि त्यसमा चाहिँ मेरो टिचर हुनुहुन्छ उहाँ त कस्तो रमाइलो हुनुहुन्थ्यो कति मायालु हुनुहुन्थ्यो उहाँलाई नदेखेको पनि जुगौँ भइसक्यो म त त्यो बेलामा यति वर्षको थिएँ अहिले यति वर्षको भयो भनेर कमेन्ट गर्नुहुन्छ नि यसले चाहिँ कतिको ऊर्जा दिन्छ तपाईँलाई त्यो त धेरै खुसीको मैले पढाएको विद्यार्थीहरू कोही डक्टर कोही इन्जिनियर कोही कन्डक्टर भएको छन् होइन कन्डक्टरदेखि डक्टर तक भन्छ नि होइन मेन चाहिँ कस्तो म रमाइलो पनि हो टिचिङ भनेको कोही कोही अब टिचर पिट्ने खालको टिचर पनि हुन्छ क्या लाठिनी लिएर पिट्ने विद्यार्थी पनि टिचर पनि देखाएको छु मैले होइन कोही झापड हान्ने विद्यार्थी बच्चालाई पिटेर त हुँदैन मान्छेले मान्छेलाई किन पिट्ने मुसुक हाँसेर पढाइदैन केही पनि फरक पर्दैन म कहिले पनि त्यो गर्दिनँ थिएँ अनि त्योबाट पनि म पिट्दै पिट्दिनँ बरु जिस्काउने उता छट्टा छट्टा फन तरिकाले गरेर एउटा कुनै कविता भन्नु पनि एकदम फिलिङ्समा हुन्छ नि गीत पनि कहिलेकाहीँ फिलिङ्समा गाइदियो भने बच्चालाई खुसी हुन्छ नि त क्लास सिक्स सेभेनसम्म त पढाउँथेँ होइन अनि त्यसले गर्दा पनि हुनसक्छ आकर्षण मसँग केही कमेन्टहरू छ म तपाईँलाई पढेर सुनाउँछु जुन चाहिँ त्यही गीत रिअपलोड फेरि अपलोड भएको गीतबाट कतिजनालाई चाहिँ फनी लाग्यो रे भिडियो भनेर पनि भन्नुभएको थियो त्यो कुरा त मैले ल्याइसकेँ होइन चार पाँच क्लासदेखि यो गीत सुनेको डिजराज सरको नेपाली क्लासमा सात आठ क्लासमा हुँदा सरले यो रिलिज गर्नुभयो यो र असारे माझ भन्ने होली ल्यान्ड इन्टरनेसनल स्कुल भनेर भन्नुभयो हजुर अब सबैजनाले चाइल्डहुड रिमाइन्ड गर्छ भनेर भन्नुभएको छ इन पास्ट वेन आई फिल डिप इन लभ लाग्थ्यो यो गीत कतै मेरै लागि लेखिएका हुन् कि भनेर भन्नुभएको छ यस्तो चिजहरू त धेरैजनाले भन्नुभयो होला है त्यस्तो भएको छ म एकचोटि स्याङ्जामा एउटा भाइले अँगालो मारेर पुरा भकानेर रहेको छ उसले चाहिँ एउटा धनीको केटीसँग लभ परेर छ उसले बाउले त दिएन होइन दाइ मलाई लेख्या होला भनेर अँगालो मार्छ किन हो र भाइ ठिक छ त भाइ केटी मन पऱ्यो उसको उसले दिएन त ठिक छ अर्कोसँग बिहे गर्नु पऱ्यो भाइ यस्तै हो लाइफ जिन्दगी कहिले खुस सुख कहिले दुःख बानी चुडी खाने मेरो अहिलेको गीतमा भने जस्तै हजुर ओके त्यो गीत सुनौँ न हामी दुई एकान दुई यसको शब्द सङ्गीत मेरो आफ्नै हो फिमेल भर्सनमा विष्णुमाय पौडेल संसार कर्मी पनि हुनुहुन्छ उहाँ बहिनीले गाउनु भएको छ गाउँछ है त्यसलाई जुन खोलीको पानी मिठो त्यहीँको पानी खाने हो जुन खोलीको पानी मिठो त्यहीँको पानी खाने हो मन परेको मायालुलाई डोली चढाइ लाने हो मन परेको मायालुलाई डोली चढाइ लाने हो टु वान जा टु आरे टु टु जा फोर चोखो माया पिरतीमा हुन्न कहिले बोर चोखो माया पिरतीमा हुन्न कहिले बोर यो चाहिँ अहिलेको जेनेरेसनलाई समेटेर गराउनु भएको जुन इङ्ग्लिस शब्दहरू पनि राख्नु वर्डहरू इङ्ग्लिस वर्डहरू पनि राख्नु भएको छ नेपाली पनि मिक्स छ भनेपछि पहिलाको लागि पनि रमाइलो होस् अहिलेको लागि पनि रमाइलो पहिलाको लागि पनि दुई एकान दुई दुई दिन चार चोखमा पिरतीय हुन्न कहिले हार भएर कहिले त्यो पनि चाहिन्छ क्या खिटकाहरू होइन अब कुनै हाम्रै नेपालीको त पनि के अरे अच्छा लेकिन लन्डनको चिसैले सक्दा होला अच्छा लेकिन सब हिन्दी होइन त यो कहिलेकाहीँ त्यो के अरे आकर्षण गर्नको लागि त्यस्तो पनि चाहिन्छ भनेर मैले गरेको आफै पनि मोडलिङ गर्नु भयो नि पहिला त गीत होइन एउटा गीतमा त्यस्तै खाले मोडलिङ गरेको लाज आयो कस्तो थियो त्यो बेलाको अनुभव त्यतिखेर त्यो स्याङ्जा पुतली बजार अनि भालिङ होइन स्याङ्जा बजारतिर अनि हाम्रो गल्छी धादिङतिर थियो एउटा के खुसबु होली समथिङ नाम भेट्छ के होली बहिनी थियो निशान घिमिरे डाइरेक्टर खेल्नु खेल्नु आफै भने ल ल भनेर खेलेको अब त सिम्पली यसो अलिकति गर्न चाहिन्छ के अब केटीलाई अँगालो मारे पनि वरिपरि पुरा हेर्ने मान्छेहरू होइन अनि मोडल त छुनु त पऱ्यो नि अँगालो मार पनि यसो गरे जस्तो मलाई लाज लाग्यो त्यतिखेर होइन तर पनि पाँच दस टेक खाएर अँगालो चाहिँ मार्नु भयो पाँच दस टेक खाएर भनेपछि धेरैचोटि अँगालो धेरैजनाले होइन मैले मौकाको लागि हो मौकामा चौका गरेको मैले टेक जानी जानी खाएको होइन त्यो चाहिँ मैले चाहिँ नजान नजानु हो होइन तर मलाई बोल्डिङ कस्तो भने फेरि अब सबैले मोडल बन्दैन फ्याक्ट भन्दा जोमा जे क्षमता छ त्यो त्यही गर्ने हो
होइन सबैजना भुवनकेसी जस्तो ह्यान्डसम हुँदैनन् राजेश सुब्बा जस्तो बन्नको लागि पनि होइन अहिले हामी के अरे अनमोल केसी सुपर हिट छन् अहिले प्रदीप खड्काहरू होइन उनीहरूलाई मोडलिङमा सुहाउँछ उनीहरूले त्यही गर्ने दयाङ राईहरूको हेर्नु त कस्तो राम्रो अभिनय छ जो जेमा फिट छ त्यो त्यो हुनुपर्छ भन्ने कुरा अब हाइट छ हाइट त जसको पनि हुन्छ नि त्यो एक्टिङ गर्नको लागि त एक्टिङ त एक्टरले त सिक्नु पऱ्यो नि के अरे मेरो एउटा भिडियोमा दियामासकै खेल्नु भएको छ कि खुल्ला उसमा चाहिँ हाँस रुनुपर्ने खालको सिन छ नि मानु उहाँ रोके रुने नै भयो कि मैले त्यही त्यही भिडियोमा खेल्दाखेरि रुनु पऱ्यो आँसु उठ्छ के रुने म कसरी रुने त नि पिर परेको गीत छ होइन त्यो गिल सिरिन भन्दो रहेछ नि त गिल सिरिन आएर आँखाबाट आँसु झारेको त्यो आर्टिफिसियल हो नि रियल रुन सक्ने क्यापेसिटी हुनु पऱ्यो आजसम्म तपाईँलाई रिपिटेडली आउने क्वेसन हो यो चाहिँ होइन कमाइले बाँच्न सकिन्छ कि सकिँदैन फेरि कतिजनाले होइन मलाई गाह्रो छ भन्नुहुन्छ कतिजनाले ए होइन मलाई राम्रो छ म त यसैबाट राम्रो भइरहेछ भन्नुहुन्छ सायद तपाईँ पनि गीत सङ्गीत क्षेत्रबाट धेरै जना दर्शकहरूले मन पराएर आज पेप्सी कोलामा आफैले घर बनाएर बस्नु भएको छ होइन त्यो कति टाइम लाग्यो तपाईँलाई आफ्नो आफैले घर बनाउनुको लागि यस्तो छ क्या पहिला जुन प्रश्न राइट क्वेसन सबैले बाँच्न सकिन्छ भन्दै बाँच्न नसक्ने होइन अब बाँच्ने कुन लाइफ स्टाइलमा बाँच्ने सङ्गीतबाट एउटा एउटा लेभलको ठिक्कको लाइफमा बाँच्नुले प्रब्लम छैन कसैलाई पनि तर गीत चाहिँ राम्रो हुनु पऱ्यो त्यो छैन अब बाँच्नको लागि कति पैसा भएर बाँचिन्छ त एउटा मान्लो मान्छेलाई गाडी चाहियो कति करोडको गाडी एक करोड दुई करोड तिन करोड चार करोड पाँच करोड गाडी पाउँछ बिस लाखमा पनि पाउँछ गाडी कुन गाडीको लेभलबाट बाँच्ने घर कत्रो घर बनाउने एउटा दरबार घर विश्वमा करोड पचास करोडमा एउटा दरबार जस्तो मा बन्थ्यो कि एउटा चारानामा चाहिँ बनाएको एउटा एक्कलै घरमा बाँच्ने होइन कति कमाइ हुन्छ भन्ने सवाल त्यसले गर्दा यसले के बनाउँछ हामी कुनै इन्डियन सेलिब्रिटीहरू हलिउडका सेलिब्रिटीहरू जस्तो ड्रास्टिक चेन्ज इकोनोमिकली त्यो स्किप गर्ने फ्लाइट के अरे फड्को मार्ने खालको त यसबाट छैन कसैको पनि तर सामान्यतया यो गीत सङ्गीतबाट विशेष गरी सिङ्गरहरू चाहिँ भनौँ न सिङ्गरलाई चाहिँ गीत मन पऱ्यो भने चाहिँ प्रेजेन्टर त सिङ्गर नै हो नि त गीतकारलाई चाहिँ अलिकति समस्या हुन्छ सङ्गीतकारलाई पनि अलिकति नै हुनसक्छ भने सिङ्गर भनेको त पर्फर्मर हो पर्फर्मर त चाहिन्छ नि त कुनै प्रोग्राममा बोलाउँदा त सिङ्गर नै चाहियो होइन त्यसले गर्दाखेरि सिङ्गरहरूलाई चाहिँ सजिलो छ हजुर भनेपछि जो सिङ्गरलाई चाहिँ कन्सर्टले पनि धेरै सहयोग गरिराखेको छ अहिले आफ्नो इन्कम बढाउनुको लागि लाइफस्टाइल मेन्टेन गर्नको लागि होइन सङ्गीतकारको हकमा चाहिँ तपाईँले के भन्नुहुन्छ किनकि उहाँहरूले पनि त सङ्गीतकारको पनि नट ब्याड होइन गीतकारलाई मात्रै चाहिँ गीत मात्र लेखेर भन्ने चाहिँ अलिकति अलिक गाह्रो छ अलिक कमर्सियल त्यति हुन सकेको छैन तपाईँले फिल्ममा पनि गीत त गाउनु भएको छ फिल्ममा त मैले धेरै गएको छैन एउटा लालटिन फिल्ममा गएको त्यो गीतै मैले बिर्सेँ भने त अलिअलि के दिनगन्ध भन्दैथ्यो उसो भए हामी सुनेको दरबार सुन्छौँ किनकि दर्शकले तपाईँलाई देखेपछि त्यो गीत चाहिँ अब हिट लिस्टको गीत हो नि त त्यो होइन एक्सपेक्ट गर्नुहुन्छ सुनेको दरबार यसको गीतकार हुनुहुन्छ दिल पौडेल मेरो सङ्गीत चाहिँ मेरो आफ्नै हो है आफ्नो मनपर्छ फ्रेङ्कली स्पिकिङ आफ्नो गीत मात्रै भनेर होइन कि राम्रो गीत मात्रै यो पनि हो सुनैको दरबार दिन तिमलाई सक्दिन चोखो माया दिउँला हजुरा फाटेको मन बोकी सधैँ जिउन सक्दिन आऊ फेरि सिउँला हजुरा सुन चाँदी हिरा मोती जति भने पुग्दैन सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन विषयको प्याला देऊ खान भन्न सक्दिन अमृत झै पिउला हजुर क्रिएटिभ मान्छेहरू जति पनि हुनुहुन्छ क्रिएट गर्ने आफूले क्रिएट गर्ने अनि अलिकति दिमागलाई स्ट्रेस त हुन्छ होइन त्यो क्रिएट गर्नको लागि घरमा कतिको स्पेस लिनुहुन्छ आफूले एक्लै शान्तमा कतिको बस्नुहुन्छ र अर्को कुरा भाउजूले चाहिँ अलिकति टाइम दिनु भएन तपाईँले आफ्नो क्रिएसनमा मात्रै टाइम दिनुभयो भनेर कहिले कम्प्लेन गर्नुभएको छ कि छैन छैन त्यस्तो समस्या छैन घरमा म आफ्नै बिन्दास टाइपको छु क्रिएसन भन्नाले फेरि ल है अब म यता कोठामा बसेर अब म क्रिएसन गर्छु भनेर क्रिएसन आउने होइन कुनै एउटा कतै हिँड्दाखेरि एउटा एक किसिमको सङ्गीत फुर्छ अरू शब्द त्यसपछि लेख्नु पऱ्यो होइन त्यसरी फुर्ने हो क्या यो भन्ने कुरा ल अब चाहिँ म यहाँ बसेर हार्मोनियम ठिक्दैमा चाहिँ राम्रो सङ्गीत लेख्नेछ भन्ने पनि होइन एउटा कपी र कलम बोकेर छ नि अब चाहिँ म गीत लेख्छु भनेर पनि हुने होइन कुन बेला के हुन्छ एउटा मेरो सवालमा चाहिँ होइन कुन बेला एउटा शब्द फुर्छ त्यही नै गीत भन्छ पहिलोचोटि विदेश यो महोत्सव कन्सर्टको लागि चाहिँ कहिले जानुभएको खै त्यो त मैले बिर्सेँ हो मैले त पनि थाइल्यान्ड पहिला गएको थिएँ थाइल्यान्ड गएँ कि दुबई गएँ पहिला
त्यो टाइम याद नभए पनि त्यो बेलाको मेमोरीहरू त छ होला त्यो बेला त यस्तो म दुबईमा जाँदा के भएको थियो भने यस्तो छ वास्तवमा यो कला क्षेत्रमा लाग्ने मैले एउटा मात्रै गीत गाउनु पाएँ क्या दुःख लाग्यो कारण के भने यहाँबाट गए दुबई अब त्यहाँनिर दुबईमा पनि हाम्रो नेपालीहरू धेरै छन् नि त कोही गीत गाउने गीत रेकर्ड गरेका पनि धेरै छन् अब थुप्रै कति 4-5 लाख नेपालीहरू छन् अब त्यहाँ निश्चित टाइम हुन्छ हलको होइन त उसले दुईवटा गाउने उसले दुईवटा गाउने उसले तिनवटा गाउने उसले गर्दा गर्दै त हामीले त गाउनै नपाउने जस्तो लास्टमा अर्गनाइजर जसले मलाई पैसा दिन्छ जसले प्लेन टिकट कटाएर पैसा दिएर पारिश्रमिक दिएर लगेको हुन्छ डिजराज टाइम नै छैन अब हलको त निश्चित टाइम मात्र गरे हुन्छ नेपालमा जस्तो टाइमको भ्यालु नगर्ने निश्चित 2-3 घन्टा छन् त्यति त अब टाइम सकिन लाग्यो अनि मैले कतिवटा गाउँथेँ एउटा मात्र गीत उपस्थित मात्र भइदियो मेरो साथीले भइदियो पुग्छ अब एउटा गीत गाएर पैसा माग्ने कसरी होइन मैले दिने पैसा म दिइहाल्छु त्यहाँ बार्गेनिङ भयो अब टाइम नै छैन सबैजना गायक बन्न लालायत हुन्छ नि त एउटा स्टेजमा देखिन जो पनि चाहन्छ नि त गर्दाखेरि मैले एउटा मात्र गीत गाउनु परेको थिएँ एउटा पोइन्टमा आएपछि गायक गायिका होस् यो हाम्रो कलाकारहरू भनौँ न सबैजना समेटिनु भयो त्यति भएपछि कलाकारहरू चाहिँ पोलिटिक्समा लाग्ने अहिले चलन आएको छ होइन तपाईँको के छ विचार तपाईँ पनि पोलिटिक्सतिरै जानुहुन्छ कि त्यतातिर सोच्नु भएको छ कि छैन खतरा क्वेशन हो नि यो म फेरि ठाडो भन्छु ल म पोलिटिक्स चाहिँ गर्न सक्दिनँ जान्दिनँ कारण के भने सामदाम दण्डभेदका कुरा हुन्छ यहाँनिर खुरापातदेखि पात अनि झारपात बन्नुपर्ने हुन्छ पोलिटिक्स गर्नको लागि होइन त्यो ममा क्षमता छैन र अहिले पोलिटिक्स भनेको राजनीति भनेको समाजसेवामा आबद्ध हुनुपर्ने समाजसेवा र राजनीति चाहिँ एउटा पाटो भने एउटा रथको दुई पाटो जस्तो हुनुपर्ने हो अहिले पोलिटिक्स के भइदियो भने पोलिटिकल बिजनेसम्यानहरू जस्तो भयो राजनीतिज्ञहरू जो छ नि समाजसेवी हुनुपर्ने अनि पो राजनीतिज्ञलाई सम्मान गर्छन् त वा क्या बात गणेश महामा बिपी कोइराला होइन मदन भण्डारी जस्तो जहाँ कुनै आर्थिक प्रलोभनमा आक्षेपन परेन अनि पो नेताप्रति सम्मान हुन्छ अहिले के भइदिन्छ जुनसुकै नेता पनि हात्ती साप चप्पल लगाएर आफ्नो नेताहरू अहिले चाहिँ पाडोमा चढ्ने भइसक्यो पाडो भने प्राडो होइन गाउँबाट बेस चाहिँ त्यही हो नि त होइन लखर लखर एउटा फाटेको अलिकति हल्का फाटेको टाइपको प्यान्ट लगाएको नेताहरू अहिले 4 करोडको गाडी चढ्ने अवस्थामा पुगे आफ्ना मात्र नातावादमा चल्यो समानुपातिक के त यो नातावाद आफआफ्नोलाई राख्ने होइन र त्यो देशको बजेट त्यहाँनिर ध्वस्त पार्दै नि त भनेपछि पोलिटिकल बिजनेसम्यान जस्तो देखियो कि मेरो नजरमा त्यसले गर्दाखेरि म किन पोलिटिकल बिजनेसम्यान भन्ने परिसङ्गीति ठिक छ तपाईँ कलाकार देशको गहना गहना फुत्ता टिपेर फ्याल्ने सरकारले देशको गहना देशको गहनाको जिम्मेवारी के छ र कसरी निभाइराख्नु भएको अब म कलाकार अब हाम्रो जिम्मेवारी के त भन्दाखेरि हामीले गीत सङ्गीतमा चाहिँ अब मैले जथाभावी भाइरल हुनको लागि जे पाएँ त्यो गीत गाएँ भने त्यो मेरो के अरे त्यो भएन मैले ठिक सङ्गीत दिनु पर्यो चाहे लभको होस् चाहे ट्रेजेडीको होस् चाहे राष्ट्रिय गीत गाएर होस् समाजमा सन्देशमूलक गीतहरू पनि गानुपर्छ होइन अहिलेको मेरो म्युजिक भिडियोमा हेर्दाखेरि गीत डान्सिङ नम्बर छ तर मैले किन कोही कोही त समाजसेवी पनि छ नि पूर्व राज्य मन्त्री भद्र कुमारी घलेलाई चाहिँ घलेबाट चाहिँ मोडल सम्मान गरे किन समाजसेवीले पनि सम्मान पाउनु पऱ्यो नि हामी भन्छौँ अनुराधा कोइरालाहरू भन्छौँ अहिले जस्तै हाम्रो डक्टर सन्दीप रैतेहरू हुनुहुन्छ जुन समाजसेवा नै गरौँ भन्ने खालका व्यक्तिलाई चाहिँ के त सम्मान त गर्नु पऱ्यो नि त भनेर राज्यले सम्मान गर्नु सम्मान गर्दाखेरि ऊ बाँच्ने खालको सम्मान गर्नु पऱ्यो पत्र मात्रै होइन कि अर्को पत्रहरू पनि त्यहाँनिर आर्थिक रूपमा पनि बनाइदिनुपर्छ भन्ने टाइपको कन्सेप्ट पनि बनाएको त्यहाँनिर त्यही हो मैले जथाभावी गीत गाएर भाइरल हुनको लागि चाहिँ गर्नु भएन होइन मेरो कर्तव्य त्यही त हो राष्ट्रिय सम्मानहरू पायो भने अलिकति अझै मोटिभेट हुन्छन् कलाकार पनि हो तर अहिले चाहिँ कस्तो पनि छ नि म फ्याक भन्दाखेरि राष्ट्रिय सम्मानमा पनि छ नि त्यही सम्मान दिँदाखेरि पनि ओहो ठिक व्यक्तिले पायो कि गलत व्यक्तिले पायो भन्ने छ फ्याक भन्दाखेरि फलानाले सम्मान त पायो भ्रष्टाचारको मुद्दा परेको थियो व्यक्ति भनेर आएको छ त्यो सम्मानको अर्थ के यो मेरो मान्छेलाई मैले अहिलेसम्म कुनै पनि पुरस्कार पाएको छैन अवार्डहरू तिमी आउने बाटो गीतले के अवार्ड त्यही नै अवार्ड हो नि गीतै थाहा नभएको मान्छेले पनि के न अवार्ड थापेर आएको छ के काम म स्टेजमा जाँदाखेरि तिमी आउने बाटो सँगसँगै सबैले गाइदिन्छन् होइन द्याट इज पर्मानेन्ट अवार्ड मेरो विचारमा आजसम्म कुनै अवार्ड छैन छैन है म त्यसमा कुदै कुद्दिनँ त हजुर पाउँ भनेर फर्म गरेर अवार्ड किन दिन जाने हो यो चाहिँ अलिकति अचम्म लाग्दो नै कुरा हुनसक्छ धेरैजनाको लागि तर उहाँले भने जस्तै रियालिटी म फेरि ढाड्दिन नि दर्शकले दिएको अवार्ड माया नै अवार्डको रूपमा लिनु भएको छ र यो माहौल चाहिँ हामीले पछिसम्म पनि ए होइन यो बेलामा सुनेको अझै 50-60 वर्ष पुग्दा पनि यो गीत चाहिँ हाम्रो बच्चा बेलाको अहिलेसम्म पनि सुनेको छ भनेर भन्न पाइयोस् र तपाईँलाई अझै धेरै शुभकामना छ तपाईँले गरेको हरेक चिजहरू राम्रो होस् र अझै सफलता मिलोस्
तपाईलाई पनि धेरै धेरै धन्यवाद छ हैन अब म मेरो तर्फबाट आई ट्राई माय बेस्ट क्रिएसन गर्नको लागि हैन अब यो क्रिएसनमा चाहिँ यो गीत सुपर हिट भयो यति भ्युस गयो भने त्यसमा मलाई मतलब छैन यो सृजना भनेको चाहिँ हिमालको श्रृंखला जस्तो सगरमाथाको हाइट यति छ अर्को अलि तल छ माछापुच्छ अलि तल छ अर्को अलि अग्लो छ माछापुच्छको अर्कै सुन्दरता छ सृजना भनेको जस्तो सगरमाथा अर्कै छ कञ्चनजङ्घाको अर्कै छ गौरी शंकरको अर्कै हिमालको चाहिँ सुन्दर बेग्ला बेग्ला टाइपको छ नि त सृजना सबै सुन्दर हुन्छ यहाँसम्म आइदिनु भयो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ल यहाँलाई पनि धेरै धेरै धन्यवाद Gossip Point brought to you by Parachute Advanced Best Rozneharuka lagi yo teen tahasamma gai kapal lai banaucha bhitrai bata baliyo chamkilo ra sundar